नमस्कार आदरणीय दर्शकबिन, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। तपाईँले फिल्ममा देख्न सक्नुहुन्छ मसँग आज गजेन्द्र राज नेम्बाङ, यसै गरी उहाँको धर्मपत्नी सविता नेम्बाङ हुनुहुन्छ। दुवैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। निकै खुसी हुनुहुन्छ, के भनिदिनुहुन्छ? खुसी यस अर्थमा कि आज हाम्रो साथी अनलाइनले युट्युबको मुख्यालयबाट के भन्छ सिल्भर प्लेट बटम पाउनुभयो। त्यस अर्थमा हामी धेरै खुसी, किन भन्दा यो कार्यक्रमको चिफ गेस्ट नै हामी हुनु पायो सौभाग्यवश। र तपाईँले बधाई दिनु पाउँदा, किनभने हाम्रो सफलताको सारा जिन्दगीको सफलताका फुलका थुङ्गाहरू भनौँ या उनिएको अवस्थामा छ हाम्रो साथी अनलाइन छ। त्यस अर्थमा खुसी छु। दिन प्रतिदिन तपाईँहरूको मुहारमा खुसी पनि देखिँदै पनि छ, देखिएको पनि छ होइन? पक्कै पनि राम्रो काम गरेर नै त्यो अनुहारमा पनि देखिन्छ नि होइन? के लाग्छ? कर्म 50% हो, 50% हजुरहरू हो। हजुरहरूले हामीलाई संसारभरि यसरी चिनाउनुहुन्छ, त्यसपछि खुसी छाउने हो। सविता म्यामलाई नै प्रश्न गर्न चाहे। जस्तै गजेन्द्र राजसँगै जोडिनु भएको छ होइन? जीवनसङ्गिनी पनि हुनुहुन्छ तपाईँ होइन? सँगै भनौँ न यो सहकार्य पनि अगाडि बढ्दैछ, जुन सामाजिक कार्य गर्दै हुनुहुन्छ, यसलाई कसरी लिनुहुन्छ? म एकदमै के भन्नु सहज राम्रो लिएको छु। तर पहिलो सर्वप्रथम त सरसँग म सहकार्य गरेरै अगाडि बढ्छु भनेर होइन, अगाडि बढेको चाहिँ होइन। काम गर्दै जाँदा समय परिस्थिति अनुसार मैले मेरो भूमिकाहरू निभाउँदै जाँदा आम दर्शकहरूले, सम्पूर्ण दर्शकहरूले, हजुर पत्रकारहरूले सम्पूर्णले मन पराइदिनु भयो। हजुरहरूले मेरो खाँचोको अनुभूति दिनुभयो। त्यही भएर उहाँको म सहकार्य गर्दै छु, अहिले जान्दैछु होइन। हजुरहरूको माग अनुसार मेरै इच्छा चाहिँ थिएन भाइरल जोडी सृष्टि नै हो। सृष्टि अब विभिन्न कारणले कहिले कतिपय ठाउँमा जान अनुपस्थिति पनि हुन्छ। त्यसले गर्दा अब मैले पहिले अब विभिन्न भाइरल भएर यता चाहिँ विभिन्न कारणले विवादहरू भए, कहिले कहिले मैले बोल्नै पर्ने अवस्थाहरू आए होइन। यो अवस्थामा मेरो भूमिका चाहिँ मैले गर्नुपर्ने कार्यहरू चाहिँ निभाएँ। यो कामले गर्दा मेरो सम्पूर्ण दर्शक महानुभावहरूले धेरैभन्दा धेरै माया दिनुभयो, मन पराउनु भयो। यसले गर्दा अझै अगाडि बढ्न थप ऊर्जा मिलेको छ। त्यसैले म धेरै धेरै खुसी छु। गजेन्द्र सर, दिन प्रतिदिन आर्थिक सहयोगहरू पनि आउँदैछ होइन बाहिरबाट। तपाईँलाई पक्कै पनि विश्वास गरेकै आधारमा चाहिँ, तपाईँले राम्रो काम गरेकै आधारमा चाहिँ बाहिरबाट या भित्रबाट नै तपाईँलाई चाहिँ आर्थिक सहयोगहरू पनि आइरहेको छ होइन? यसलाई कसरी लिनुहुन्छ? जुन आर्थिक सहयोग आइरहेको छ, जुन तपाईँले खानाहरू खुवाइराख्नु भएको छ, आर्थिक सहयोगहरू गरिराख्नु भएको छ होइन? यसलाई चाहिँ कसरी लिनुहुन्छ र जुन दाताहरू हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ? गायक सर थ्याङ्क यू। कुरो यसो हो, हाम्रो लागि चाहिँ इमेज र प्रतिष्ठा सबभन्दा महत्त्वपूर्ण कुरा हो। इमेज र प्रतिष्ठालाई डाउमा राखेर म काम गर्न चाहन्न जिन्दगीमा। त्यसकारण आफूलाई दुई कौडीमा बिकाउन पनि चाहन्न। त्यसकारण लपन छप्पन गर्ने मान्छेले गर्छ नि, थोरै फाइदाको लागि इमेजलाई धरापमा राख्ने दुनियाँले गर्ला, तर गजेन्द्र नेम्बाङले त्यो गर्दैन। अनि अहिले जे जति सहयोग आइरहेको छ नि, त्यो चाहिँ हामीलाई बुझेर विश्वास गरेर आएको सहयोग हो। जुन यता अपाङ्ग सेवा केन्द्र तारकेश्वर, अर्को अपाङ्ग सेवा केन्द्रमाथि गोकर्णमा जुन अस्ति हजुरहरूकै अगाडि हामीले जुन सेवा गऱ्यौँ, र अब अर्को सेवा पनि हुन गइरहेको छ। यी यस्ता कार्यक्रमहरू चाहिँ बाहिरबाट संसारबाट हेर्नुहुने महानुभावहरूले हामीमाथि विश्वास र भरोसा गरेर मात्रै दिनुहुने हो, र त्यसलाई हामीले कार्यान्वयन गरिदिने मात्रै हो। भनेको मतलब चाहिँ हामी भान्से मात्रै हो। भान्सेको काम भात बाँड्ने हो। पकाउने ठाउँमा जुन बिहे भोजमा हुन्छ नि, त्यसको काम के मात्र बाँड्ने हो। मैले गरेको त्यही मात्रै हो। एउटा कुरा त्यो हो। अर्को कुरा म मागेर चाहिँ गर्दिनँ है सर। जस्तै अब म अलिक समाजसेवीको रूपमा पनि चिनिँदैछु, हजुरले भन्नुभयो नि, मागेर यता यति ल्याऊ यसलाई यति दियो, यहाँ पीडित छ भने त्यो चाहिँ गर्दिनँ है। माग्ने बित्तिकै त्यहाँ कर लाग्छ नि त, जसलाई मागिँदैछ ऊ ह्याप्पी हुँदैन। अहिले अमेरिकाबाट आएको त स्वस्फूर्त रूपमा आएको हो नि, झापाबाट आयो, दमकबाट हो। यो स्वस्फूर्त रूपमा आएकोले त्यस्तो मात्रै गर्छु सर। होइन भने भोलि त्यो समस्याको चाङ बढ्दै जान्छ। त्यो समस्याले थिच्यो भने फेरि मेरो साइकोलोजी र बायोलोजीमा असर गर्छ। म असर गर्न चाहन्छु। जति पनि समाजसेवी गरिरहनु भएको छ, अहिले काण्डमा फसिरहनु भएको छ होइन? तपाईँले देख्न पनि सक्नुहुन्छ सामाजिक सञ्जालहरूमा। यसलाई मेन्टेन गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? जस्तै अहिले आर्थिक हिनामिना गरेकोहरू पनि हामीले देख्छौँ होइन, जो समाजसेवीहरूले पनि गरिरहनु भएको छ। त्यो काण्डहरू बाहिर आइरहेको छ होइन सामाजिक सञ्जालमा। यसलाई चाहिँ कसरी लिनुहुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ? त्यही त सर मैले भनेको, एउटा नम्बर त त्यो मागेर गर्नेमा त्यो समस्या हुन्छ। मागिन्छ, जसलाई मागिन्छ नि
अनि त्यो मागेको मान्छेले त कन्भिन्स भएर दिने हो, उसको भित्रीबाट हृदयबाट स्वस्फूर्त रूपमा आएर त होइन, उसले मागेर दिने हो, मागेर दिएकोमा समस्या आउँछ एउटा कुरा। अनि अर्को कुरा पनि फेरि यो कस्तो हुन्छ भन्दाखेरि समाजसेवा भन्ने कुरो चाहिँ गर्नु जानेन, ढङ्ग पुगेन भने यो घातक हुन्छ। अहिले विवाद आउँछ, फसाउँछ, चरित्रमा दाग लाग्छ, धेरै समस्या छ क्या त्यसकारण। तर मानिसले त्यसका बावजुद नि समाजसेवामा किन रुचि देखाउँछन् भन्दाखेरि समाजसेवा गरेपछि सन्तुष्टि मिल्छ, आनन्द आउँछ, खुसी आउँछ। कन्डिसनल भए पनि, कन्डिसनल भन्छ त्यसलाई, भनेको गरे बापत खुसी आएन, अरू बेला त फेरि पैसा रित्तेपछि जोस जाँगर रित्ते जस्तै हुन्छ। त्यो पनि गर्नु छोडेपछि त्यही हालत हुन्छ। अब हामी जस्तो आध्यात्मिक मान्छे, हामी त्यत्तिकै आनन्दित खुसी भएको मान्छेलाई इच्छाले गर्दैनहरू, आवश्यकता। जस्तै गजेन्द्र नेम्बाङलाई चाहिँ यो काम हराउँदाखेरि उसले विश्वसनीय ढङ्गले काम पनि गर्छ, हाम्रो पनि इमेज सुरक्षित रहन्छ, उसको पनि कल्याण हुन्छ, विनिङ थ्योरी हुन्छ भन्ने यदि कसैले लाग्यो भने, जस्तै अमेरिकामा नरेन्द्र सेन्दाङ सरलाई लाग्यो, उहाँको दिदीले लाग्यो होइन, चन्द्रा सेन्दाङ योङयाङज्यूलाई, अनि गरेको मात्रै हो। म त्यसमा चाहिँ स्पष्ट छु सर। होइन भने तपाईँको दुनियाँ जसरी अघि हजुरले भन्नुभयो नि, ठ्याक्कै म पनि त्यसमा पुग्छु, अनि साइकोलोजिकली तनावग्रस्त र फिजिकली थकित हुन्छ, त्यो त म हुनै दिन्न, म गर्दिनँ जस्तो। तर पनि सर किन भन्दाखेरि जसले पनि फाइदाको लागि काम गर्छ नि होइन, तपाईले चाहिँ कसरी काम गरिरहनु भएको? फाइदाको लागि तपाईँको चाहिँ नि इमेज चाहिँ सेभ भयो भने चाहिँ राम्रो हुन्छ। जस्तै म इमान्दारका साथ बोल्ने हो सर, मेरो चाहिँ त्यो अनेस्टी इज द बेस्ट पोलिसी भन्छ नि, इमान्दारिता नै मेरो लागि सबैभन्दा राम्रो। यहाँ सुन्नु, त्यही त तपाईँकै जवाब दिँदैछु। तारकेश्वरको अपाङ्ग सेवा केन्द्र यहाँ पछाडि र त्यो बालाजुको के अरे तिलबहादुर कार्कीको अपाङ्ग सेवा केन्द्रमा मैले डिल गरेँ नि, त्यस बापत नरेन्द्र सरले मलाई 10,000 पैसा पठाउनु भएको छ। अघि हिजो मात्रै मैले एटिएमबाट निकालेँ। 10,000 चाहिँ मलाई किन दिनुभयो भन्दाखेरि तपाईँले चाहिँ समाजसेवा गर्नुहुन्छ, पेट्रोल र कोही कोही ठाउँमा खाजा खानुपर्छ भनेर उहाँले बोनस पठाउनु हो। त्यसरी आएको चाहिँ त्यो चाहिँ एकदम 10,000 दिनुभएकै हो, लिएकै छु मैले त्यो। तर मैले मागेर होइन, त्यो पनि उहाँको स्वेच्छाले सम्मानपूर्वक दिनुभएको हो। यसरी आयो भने लिने नै हो, किनभने पेट्रोल त त्यसै त पाइँदैन, त्यो त सबैले जगजाहेर छ। त्यसमा चाहिँ सहमत छ। नरेन्द्र सरले दिनुभएको छ र अर्को डोनेसन नि पठाउँदै हुनुहुन्छ, छुट्याइसक्नुभयो। त्यो कार्यक्रम सफल बनाउनुहोस्, तपाईँलाई 5,000 दिन्छु है भन्नुभएको छ। यसै गरी सविता म्यामलाई पनि सोध्ने चाहिहालेँ, जस्तै घर गृहस्थी चलाउनु पर्छ पक्कै पनि होइन, यसको लागि आर्थिक बिना घर चल्दैन होइन। यसरी डुलिराख्दाखेरि हिँडिराख्दाखेरि चाहिँ तपाईँहरूलाई पक्कै पनि कहिलेकाहीँ मनमा त लाग्छ नि होइन, आर्थिक छैन केही छैन। जब आफू सक्षम भइन्छ, सबल भइन्छ र पो अरूलाई सहयोग गर्न मन लाग्छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यस्तो हाम्रो चाहिँ पहिले मेरो आफ्नै व्यवसाय पनि छ होइन सर, 20औं वर्ष भइसक्यो समाज सेवामा। उहाँको पर्सनल जागिर, उहाँप्रति आशा, उहाँ समर्पित समाज सेवामै लाग्नु भएको हो। तर अहिले जुन विश्व संसारमा चिनिएर अहिले चाहिँ चिनिनु भएको हो होइन, पहिले नैदेखि म त व्यावसायिक पनि हो नि, म त जे अब जस्तै अब म चाहिँ अब सर पनि हामी सँगसँगै, मेन चाहिँ म हो होइन। अनि सरले मलाई सपोर्ट गर्नुहुन्छ, हाम्रो व्यवसाय छ एकातिर होइन, अर्कोतिर अब यसो जग्गा सग्गा जे पाइन्छ यसो टकन टुकन जे पनि हामी अलिअलि अब आफ्नो सामान्य घर व्यवहार बेसिक निड्स हुन्छ नि, खाना बस्न लाउनलाई, त्यो चाहिँ हामीले आफै गरिराखेका छौँ होइन। त्यसले गर्दा जति यो अहिले छ नि, उहाँहरू अब नरेन्द्र सेन्दाङले बुझेर उहाँको पेट्रोल खर्च चाहिन्छ भनेर दिनुभयो, त्यसरी दिनुभयो भने ठिकै छ, यहाँ यति लगानी गर्नुहोस् भनेर हाम्रो नाम पनि त चिनिएको छ नि, हामी पनि संसारभरि चिनिएको छ, संसारभरिको दर्शकहरूले माया पाएको छौँ होइन। सम्पत्ति नै सबभन्दा ठुलो कुरो त होइन नि, खानु र बस्नु पाए त बाँच्न त भइहाल्यो नि। जति करोडौँ अरबौँ सम्पत्ति छ भने पनि भोलि तपाईँ मरेर जाँदा लगेर जाने त होइन होइन। खान र बस्न मेरो छोरीको लागि हामी व्यवस्था गर्छौँ। अब त्यति धेरै हामी कमजोर पनि होइन, हाम्रो परिवारले पनि हामी बस्न खान यदि केही गाह्रो साह्रो बिरामी पऱ्यो भने हेल्प गर्ने हाम्रो फ्यामिली सपोर्टिङ पनि छ। त्यसले गर्दा सम्पूर्ण जति पनि समाजको लागि काम आएकोहरू हामी 1 रुपियाँ तलमाथि नगरी त्यस्तो कहिले पनि हुन्न पनि होइन। म पनि प्रतिबद्ध दिन्छु, हुँदैन पनि पारदर्शिता ढङ्गले नै गर्नेछौँ, अनि त्यस्तो पनि हुँदैन पनि हामीमा। यही कुरामा अलिकति जोड दिन्छु सर। अस्ति तपाईँहरू आउनुभएको थियो नि, नेम्बाङ समाज बेलायतले पैसा त्यहाँ शेषी तामाङलाई पैसा दियो नि पर रिभाइभ होटेलमा, हजुर आउनुभयो नि उमेश सरको होटेलमा होइन। त्यहाँ शेषी तामाङलाई 50,000 पठाउनु भएको थियो नि नगेन्द्र दाई मेरो दाजुले। त्यो क्रममा पनि दाजुले चाहिँ जहिले पनि नेपालमा डोनेसन समाजसेवाको लागि पैसा पठाउनुहुन्छ नि, त्यसमा कम्तीमा पनि 10,000 15,000 छुट्याइरहनु भएको हुन्छ कि भाइको लागि।
त्यसरी म टिकिरहेको हुन्छु। अनि यता अर्को एयरपोर्टको अगाडि त्यो तामाङ कम्युनिटी बेलायतले पैसा दिएको थियो 1 लाख कति भन्दा बढी, जुन हजुरहरू आउनुभएको थियो नि, त्यहाँ पनि मलाई 15,000 छुट्याइएको थियो। त्यहाँ चाहिँ मैले पनि कुरा गरेको थिएँ। गोर्खाली भएकोले मलाई कुरा गर्नु सजिलो हो नि त, तपाईँको भान्जा हो, सबै देखिरहनु भएको छ। भनेको त 15,000 दिनु थियो, 7,000 चाहिँ मैले होटेलतिर पठाएँ। पत्रकारहरूलाई मैले खर्च गरेको थिएँ नि, तपाईँले खाजा पानी खाँथेँ, त्यो मैले आफै गरेको। यसरी म टिकिरहन्छु। एउटा कुरा त्यो हो, अर्को दर्शनले मलाई टिकाएर हुन्छ। गाह्रो छ र त गर्नु छ भन्ने मैले सिकेको छु कि, गाह्रै छ तर पनि गर्नु भनेर सिकेकोले मलाई चाहिँ यो आर्थिकै कारण चाहिँ म चाहिँ तपाईँको ह्याङ भएर बस्दैन। त्यही त, पैसा देख्ने बित्तिकै भगवानको पनि 3 नेत्र हुन्छ भन्छ नि होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? हो, त्यो तपाईँको कुरा एकदम सही हो। त्यो चाहिँ सांसारिक मान्छेको लागि हो सर। हामी आध्यात्मिकले चाहिँ जित्नुपर्ने 2टा कुरा हो, भय र लोभलाई हो। आम मानिस सञ्चालित हुने भनेको 2टा कुराले, कि त ऊ भयग्रस्त हुन्छ, कि त लोभ, केही पाउँछु कि पाइन्छ कि भन्ने एकातिर आशा छ, अर्कोतिर केही हुन्छ कि मर्छु कि भविष्यको भने चिन्तित छ, कसैले हान्छ कि पिट्छ कि फस्छु कि। 2टा कुरा सञ्चालित हुन्छ आम मान्छे। हामीले फेरि त्यही 2टालाई चाहिँ जितेर हिँडेको मान्छे, न लोभ छ न भय छ। यो जितेर हिँडेको मान्छेको लागि त्यो तीन नेत्र चाहिँ बेसिक निड्सको लागि पैसा त चाहिन्छ, जस्तै अघि भन्यो नि पेट्रोल, तर तपाईँले भन्नु जस्तै 3 नेत्र, त्यो त्रिनेत्र चाहिँ हामीलाई लागु हुँदैन। मलाई चाहिँ हुँदैन, अरूलाई लाग्ला, मलाई चाहिँ हुँदैन। यस्तो पनि हो, हाम्रो त्यो थोरै बिचारा गरिब दुखीको लागि हाम्रो पहिले पनि भाव भएको मान्छे हो होइन। राम्रो गरिब दुखीलाई माया दिने, सहयोग गर्ने पहिलेदेखि अहिले जुन जब भाइरल भएर होइन कि पहिलेदेखि पनि हाम्रो विचार भएको हो। त्यसले गर्दा झन् उहाँहरूले हाम्रो प्लस गरिदियो, हामीले गर्नुपर्ने काम उहाँहरूले गरिदिनु भएको जस्तो लाग्छ। उहाँहरूलाई त धेरै धेरै धन्यवाद होइन। आर्थिक उहाँहरूले व्यवस्थापन गर्नुभयो, काम गर्नलाई हामीले कुनै ठुलो कुरा भएन कि हाम्रो, किनभने पहिल्यैदेखि हाम्रो विचार मन भएको हो। फेरि 1-1.5 लाख 1-2 लाख नदेखेको मान्छेहरू पनि होइन हामी होइन। त्यसले गर्दा पैसामा त्यति धेरै त्रिनेत्र नै चाहिँ खोल्दैन होला। हाम्रो आफ्नो फ्यामिली पनि छ, हाम्रो प्रेस्टिज पनि हुन्छ होइन। अब कि त करोडौँ अरबौँ आयो भने त जिन्दगी नै बदलिन्छ क्या भन्ने एउटा हुन्थ्यो कि होइन। अनि फेरि गरिब दुखीहरूको लागि बिचारा असहायको लागि आइराखेको छ यो पैसा। हामीले त्यो देखेर त्यस्तो हुनु भनेको त हामीमा एकदम दानवी रूपी हो कि, त्यो मानव भन्दैन त्यसलाई। एउटा कुरा तपाईँले भनिहाल्छु, हामीले दर्शनमा सिक्दाखेरि नै नाम र दाम भन्ने 2टा चिज हुन्छ है। नाम पनि दाम पनि चाहिँ कहिले पनि प्राप्त गर्न सकिँदैन, 2टै चाहिँ पाउन सकिँदैन। कि नामको पछाडि दौड्नु पर्यो कि दामको पछाडि। नाम पनि दाम पनि गयो भने खोला तर्नु छ, त्यहाँ 2टा डुङ्गा छ, तर एउटा डुङ्गा भनेको नामको, अर्को डुङ्गा भनेको दामको। 2टामा टेकेर चाहिँ नदी तर्नु खोज्यो भने त्यो हल्लिनेवाला छ, किनभने 2टा डुङ्गा छ, तिमी डुबेर त्यही नदीले बगाउँछ। त्यसकारण तिमी कि त नामको डुङ्गा मात्रै चढ्नु पर्यो कि दामको मात्रै चढ्नु पर्यो भनेर हामीले सिकेका छौँ। अब मेरो सवालमा चाहिँ म नामको पछाडि लागेर नामको डुङ्गा चढेर अगाडि बढ्दै गरेको। नामको पछाडि मात्रै लाग्यो भने कुनै दिन तिमी दाम पछि लाग्छ भन्ने मैले सिकेको छु, बुझेछु। अहिले सुरु भएको छ। दामको पछाडि मात्रै लाग्यो भने दाम त आउँछ, तर सँगसँगै रोग पीडा समस्या आउँछ। त्यसकारण त्यो अङ्गीकार गरेकोले म हाइली डेडिकेट छु, इमान्दारीपूर्वक अगाडि। तर अहिलेको समयमा त पहिला दाम त्यसपछि नाम भनेर भनिन्छ। होइन, तपाईँले भन्नुभएको ठिक हो। अहिलेको युग कहाँ पुगिसक्यो भन्दाखेरि यहाँ पैसा बिना त यो केही पनि हुँदैन नि त। पहिला पैसा छ कि सबै छ, त्यो स्थिति अहिलेको समय त्यो आएको छ, त्यो गाह्रो छ कि। त्यसकारण कम्पेरिटिभली तुलनात्मक हिसाबले हेर्दाखेरि गजेन्द्र राज नेम्बाङसँग पैसा छैन नामको तुलनामा है। तर हामीले माया गर्नेहरू पनि त हुनुहुन्छ नि। जस्तै अस्ति त्यो केस हुँदाखेरि, नरनाथ गौतमसँग केस हुँदाखेरि चाहिँ मानिसहरू पैसा धेरै दिनु तयार भएको थियो कि मलाई, नरनाथलाई चाहिँ नि सिध्याउनुको लागि। तर मैले त्यो चाहिनँ नि। म देश प्रेम, राष्ट्र प्रेम, नेपाली बिच त्यस्तो सानो कुरामा द्वन्द्व गरेर बाँच्ने मान्छे होइन। भरे जातीय भेद आउँछ, कैलालीको जस्तो घटना हुन्छ, भइहाल्यो भने हन्ताप भयो भने त गइएन जेलमा। त्यो चाहिनँ कि, त्यतिखेर पनि दिनु खोजेको थियो। त्यसरी आउँछ, तर त्यो त उसको स्वार्थको लागि दिनु खोजेको नि। म त्यस्तो लिँदैन क्या सर, त्यो लिनु नचाहेकोले त्यसरी पनि आउँछ पैसा, त्यो चाहिँ छड्के हो। तर हामी चाहिँ इमान्दारका साथ कमाउने हो। जस्तै नरेन्द्र सेन्दाङ सरले 10,000 पैसा मलाई दिनु भनेको त इमान्दार होइन। त्यहाँ फेसबुकमा हिजो मैले हालेछु त पोस्ट, हजुरले पढ्नुभयो होला। त्यहाँ 10,000 सृष्टि तामाङलाई आएको छ नि, उहाँको दिदीले, त्यो पनि त इमान्दारीपूर्वक आएको हो नि। यता 10,000 आयो, उता 10,000 उहाँलाई आइसक्यो नि। कम्पेरिटिभली हेर्दा, इक्वेली हेर्दा त सही छ होइन र? दुनियाँले जेसुकै भनौँ न, तर काम त राम्रो र प्रोपरली गइरहेछ नि होइन हजुर? यो चाहिँ मेरो बुझाइ र विश्लेषण है हजुर। अब पक्कै पनि आगामी दिनहरूमा पनि साथ सपोर्टका हातहरू त धेरै छन् होला होइन? यो बारेमा नि के भनिदिनुहुन्छ?
एउटा कुरा त्योग्ने हो, अर्को कुरा म सचेत पनि त्यत्तिकै छु। किन भन्दाखेरि अस्ति तपाईँले इन्टरभ्यू लिँदाखेरि पत्रकारले त्यो 1 लाख 1.5 लाख पैसाको हिसाब किताब खोज्छ भनेर भन्नुभयो। त्यसरी खोज्ने भनेर म त्यहाँ पनि सचेत छु। तर एउटा कुरा त्यो पनि, अर्को कुरा मलाई डर लाग्दैन फेरि लास्टमा मानौँ उदाहरणको लागि पत्रकार चाहिँ 1.5 लाख पैसा जसरी पनि खोज्नु पऱ्यो भनेर पछि लाग्यो रे। हाम्रो गायक गुरुङजी जस्ता पत्रकारहरू लाग्नुभयो रे। अमेरिकाको मान्छेले पैसा पेलिहाल्छ नि फेरि। मैले चाहिँ त्यो चारो फालेको किन खोज्नु पऱ्यो उसलाई भन्ने प्रश्न गर्दो रहेछ। गरिरहनु भएको छ, अहिलेसम्म गरिरहनु भएको छ। मैले त चारो परिवारलाई चारो फाले जस्तो फालेको, त्यस्तो कति फाले अझै फाल्छु। को मान्छे रहेछ त्यस्तो खोज्ने भने, बरु म पैसा पेल्छु तिमी मुद्दा लड भन्ने पनि निस्किँदो रहेछ है। मैले चाहिँ यो चाहिँ रमाइलो कुरा गरी पठाएको, त्यस्तो पनि हुँदो रहेछ। त्यसो भए सहयोग गर्ने व्यक्तिले पैसा बढी भनेर फ्यालेको हो त? त्यसो भए होइन तपाईँले सही प्रश्न गर्नुभयो। पैसा बढी भएर गरेको होइन कि, उसको पैसा प्रयोग गरेकोमा उसले एउटा सोचेर इमान्दारीपूर्वक सोचेकोमा अर्को प्रश्न हुँदाखेरि उसलाई अलिकति नमजा भएको थियो, खल्लो भएको थियो। पैसा धेरै भएर गरेको होइन। त्यसरी आफ्नो देश प्रेम र त्यो त राम्रो प्रश्न गर्नुभयो। पाइन्छ नि त फेरि पैसा सहयोग गर्ने व्यक्ति सबै तपाईँले भन्नुभएको एकदम राम्रो सर, म बुझ्छु त्यो कुरा होइन। त्यही त, जस्तै मैले कसैले पैसा, तपाईँ र मैले चाहिँ कसैले पैसा यो बाटोमा बस्नेलाई हामीले मानौँ 10,000 पैसा दिउँ अरे, किन भन्दाखेरि उसको गरिबी समस्या देखेर दिउँ नि। त्यो पैसा किन दिएको भन्दाखेरि उसले खाओस्, गरिबीबाट बिचरा राहत होस् भनेर तपाईँ र मैले दिने हो। त्यो सोचेर हामी दिँदैछौँ। तर अरूले चाहिँ अर्कै सोच्नु थाल्यो भने त तपाईँ र मनको विचार पनि अर्को इन्टरप्रेट हुन्छ नि। तपाईँ र मैले अब त्यो माया लागेर दिएको, रूपक र गजेन्द्रले त्यहाँ बाटोमा बस्नेलाई अब दुनियाँले किन प्रश्न गर्नु पऱ्यो भन्ने प्रश्न आउँछ नि। त्यस्तो मात्रै हो। मेरो पनि इन्टेन्सन त्यो थिएन होइन। कस्तो भन्दाखेरि अब पैसा आइसकेपछि चाहिँ त्यसलाई सही सदुपयोग। तर एउटा ज्ञान पाएँ सर, तपाईँको प्रश्नबाट एउटा ज्ञान के पाएँ भन्दा, अब त्यहाँ गायक र नायक अनि भिलेन भन्ने कुरा आएको छ। अब भिलेन चाहिँ किन आयो भन्ने प्रश्न उठ्यो उता भ्युवर्सले अथवा हेर्नुहुने महानुभावले। मैले भनिदिएँ त्यहाँ तपाईँले 1,17,000 पैसा खर्च भएको थियो, गर्नुभएको थियो। अब त्यो चाहिँ खोज्ने कुरा आयो भन्दाखेरि कस्तो मान्छे, हाम्रै मान्छेहरू चाहिँ यस्ता हुन्छन्, यस्तो विचारको के भएको भन्ने प्रश्न उठ्यो कि। त्यही क्रममा चाहिँ मैले के बुझेँ भन्दाखेरि यसरी भयो भने चाहिँ पैसा सपोर्ट गर्नु रहेछ। तर त्यस्तो पैसा फेरि म लिन्न के, मेरो प्रेस्टिज डाउन हुन्छ। अघि भने नि नरनाथ गौतमको सवालमा पैसा दिन्छु भनेर बेलायतबाट आएको थियो नि गोर्खाले। किन त्यो आयो भन्दाखेरि देशको राज्य संरचना र शासकीय स्वरूप छ नि, शासन गर्ने नेताहरूको अलमोस्ट बाहुन छेत्री नै त छ नि, जुनसुकै पार्टीको भए पनि उनीहरूसँग असन्तुष्ट छन् के संविधानप्रति। असन्तुष्ट मान्छेहरूको आक्रोश यहाँ पोखिन्छ कि, तर यो जरुरी छैन पोखिनु। त्यसो गऱ्यो भने मलाई क्षति हुन्छ नि त। अस्ति त्यो अब मिन बुढाथोकीसँगको विवादमै अब त्यहाँ सोनाम तामाङ लामाले चाहिँ साउदी अरबबाट तपाईँ जातीय विवाद ल्याउँदैन, जातिवाद विखण्डन ल्याउने, दुनियाँ समस्या ल्याउने तै होइनस् भनेर लाइभ गएको थियो। मान्छेले त्यसरी बुझ्छ भनेपछि नरनाथ गौतमसँग हात मिलाएँ। यत्रो जुन देखिरहनु भएको छ प्रेमपूर्ण आत्मीय भइसक्यो, अहिले केही समस्या छैन। त्यो त मैले गराएको हो नि, मिलाएको त। जवाब त दिएँ नि गतिलाई, आखिरमा विखण्डनवादी त होइन भन्ने कुरा त जवाब दिइसकेँ। अनि अहिले तपाईँहरूको अनुरोधमा इन्टरभ्यू लिँदा कहीँ कतै पनि गजेन्द्र नेम्बाङलाई संशयको दृष्टिले हेर्नुपर्ने कारणै छैन नरनाथ गौतमसँग। त्यो किन मैले गरेको प्रेमपूर्ण जुन व्यवहार देखेँ नि, तपाईँलाई शङ्का नै लागिसक्यो क्या, यो जस्तै यिनीहरू लफडा भएको फेरि त यसो गर्छ त भने तपाईँले पनि प्रश्न गर्नुभएको थियो नि। तर त्यहाँ मैले माइक्रो र म्याक्रो लेभलमा हेर्दै थिएँ क्या, ब्रोड पिक्चर लिएर काम गर्दै थिएँ। त्यसरी जाँदा मात्रै नेपाल र नेपाली बिच राम्रो हुन्छ, भोलि समस्यामा फसिँदैन। त्यही हो दार्शनिक दृष्टिकोण भन्छ, अध्यात्ममा त्यसलाई त्रिक दर्शन भन्छ के। त्रिक दर्शन भनेको अगाडि पछाडि वर्तमानले हेर्नु सक्नु पर्यो, होइन भने चिप्लिन्छ मान्छे। हामी अन्त्यमा पनि छौँ होइन। अब सायद त्यसरी गएको भए म 5-10 लाख कमाउन सक्थेँ पनि होला, तर त्यो गर्दैन कि मैले। अनेस्टीले चाहिँ बडा ख्याल, प्रेस्टिजलाई मैले प्राथमिकतामा राख्छु। मेरो प्रश्न त्यही थियो। कस्तो भन्दाखेरि कुनै पनि पैसालाई चाहिँ भनौँ न त्यो नाजायज फाइदा चाहिँ नउठाओस् अरूले भन्ने चाहिँ थियो होइन। प्रश्न त्यही नै हो, गर्न त पाइन्छ होला प्रश्न होइन। मजाले पाउनुहुन्छ, प्रश्न गर्नु पाउनुहुन्छ। तपाईँको प्रश्नलाई म जब जवाब दिन्छु नि सर, त्यसपछि आम दर्शकहरूले मलाई चिन्नुहुन्छ कि यो मान्छे भित्री कस्तो रहेछ भन्ने कुरा। डाइनामिक छ कि छैन यो मान्छे। यो मान्छे तुच्छ स्वार्थको लागि यो दुनियाँले मलाई गफाडी पनि भन्छ नि, दुनियाँको नजरमा साँच्चै गफाडी मात्रै हो कि रियल हिरो हुनु खोजिरहेछ। हुनु खोजेको नि रियल काम भनौँ न,
त्यो थाहा हुन्छ। त्यसकारण प्रश्नको लागि धन्यवाद छ, कुनै आपत्ति छैन। अब अन्त्यमा तर सिधै एट्याक गर्नुहुन्छ कि कहिले काहीँ त मानव बाघले चाहिँ मृगलाई झपटेको बराबरै गर्नुहुन्छ, त्यसमा अलिकति संशोधन गर्ने हो कि। गजब सर, नेपालमा के छ भने तपाईँको मान्छेले 100वटा राम्रो काम गरोस् 200वटा राम्रो काम गरोस् त्यो मतलब गर्दैन होइन। ठिक छ भन्दैन, कति बेला त्यसले एउटा गल्ती कहाँ गर्छ भनेर खोजेर बस्ने चाहिँ धेरै छन् कि, त्यही भएर होसियार चाहिँ हुनुपर्छ। तपाईँले भन्नुभएको कुरा सर, त्यो पुण्यात्मा नभएका मान्छेहरूको काम हो त्यो। पुण्यात्मा के पुण्य हृदय सफा नभएको मान्छे, खालि ईर्ष्या जलन अर्काको हेरेर बस्ने मान्छे। सिधै कुरा भन्छु म, सिधै कुरा मन शुद्ध नभएका। त्यसकारण त आफूले बदल्नुपर्छ भनेको। मन शुद्ध छैन, शरीर त शुद्ध छैन, सायद त्यसले राम्रै नुहाएको छैन होला कहिल्यै। त्यसले दिने त त्यो हो नि। तर हामी त्यस्तो कुरालाई कसरी लिन्छौँ? मैले इट इज देयर प्रब्लम, इट इज हिज हर प्रब्लम भनेर छोडिदिन्छ। प्रब्लम भनेर छुट्याउनु सकिएन भने त समस्या आएन, छुँदैन हामीलाई। उसको प्रब्लम हो यो, उसको मामिला हो भन्ने कुरा आउँछ कि। त्यो छुट्याउनु सकिएन भने त आफै तनावग्रस्त भइहालिन्छ। त्यही हो, गल्ती एउटा नआओस् भन्ने कुरा हुन्छ नि त, सबैको चाहना त त्यही हो। तपाईँको प्रश्न एकदम तेरो त तपाईँलाई मैले सुरुमै धन्यवाद दिएँ। तपाईँको प्रश्न यस्तो आउनुपर्छ कि अनि मात्रै म चिनिन्छु, र त मान्छेहरूले सायद चिन्नेहरू होला। ग्रेट भनेर पनि लेखिएको छ। ग्रेट भन्ने चाहिँ नचिनेहरूले त्यो फेरि तथानाम गफाडी भनेर लिएर, गफाडीहरूलाई म भन्छु कि म जति गफ गरेर देखाउनु नि त। गफ गर्नु पनि साहस चाहिन्छ कि, ज्ञान चाहिन्छ, शक्ति चाहिन्छ कि। जे पायो त्यो गफाडी गरेर हुन्छ। त्यो बाटोमा चटपटे बेच्ने जुन जो छ नि त्यो पनि त कराइरहेछ। अरे कराएर उसको बिजनेस बढाइरहेछ, क्षमता छ नि त उसको। हजुर गफाडी भन्न मिलेन, गफाडी भन्नु मजाले मिल्छ। मैले भन्नु खोजेको त म जति गफ गरेर देखाउनु भनेको। तपाईँ पनि त गफाडी नै हो नि, तपाईँको मजाले आउँछ नि। अरे तपाईँको इन्टरभ्यू रूपवासुले त शिक्षा दिए हो, ज्ञान दिए हो भनेर बोल्छु नि त होइन। राम्रो छ तपाईँको त धेरै किसिमको टपिकमा आउँछ फेरि। म त शिक्षा दिन बोले हो, ज्ञान दिन बोले हो भन्छु, गफ दिन भन्दिनँ। सरले पनि ज्ञान शिक्षा नै दिनुभएको हो होइन, कमेन्टमा चाहिँ गफाडी भनेर त्यो त व्यक्तिको आफ्नो हैसियत अनुसार मूल्याङ्कन गर्ने हो होइन। त्यसले गर्दाखेरि मलाई त्यो तपाईँहरूले जति भने त्यति कुरा बुझ्न सक्नु नि पर्यो नि त दर्शकहरूले पनि। होइन, मलाई आपत्ति छैन भनेको त्यही त, मलाई आपत्ति छैन नि। जस्तै उदाहरणको लागि चाहिँ म भनिदिउँ, नरनाथ गौतमको त लगभग 98% जस्तै नै नेगेटिभ कमेन्ट आउँछ नि। अप्सरा दाहाल कहाँ हुनुहुन्छ? अप्सरा दाहालले प्रश्न गर्नुभयो नि त अस्ति उहाँकै मेगनको स्टुडियोमा। नरनाथ गौतमलाई तपाईँको यत्रो नेगेटिभ आउँछ भनेर चाहिँ त्यसबारे प्रश्न गर्दाखेरि उहाँले सिधै भन्नुहुन्छ कि कहाँ नेगेटिभ छ, तपाईँको आँखैहरूको छ, तपाईँको चस्माहरूको लगाऊ भनेर भन्नुहुन्छ नि। तर त्यहाँ भन्नुपर्ने मैले जस्तो हामीले भन्दाखेरि नेगेटिभ कमेन्टहरू 98% आएको हो, त्यो सत्य हो। नेगेटिभै हो तिनीहरू, तर नेगेटिभिटीभित्र उज्यालो देख्दैछु, त्यहाँभित्र नरनाथ गौतम छ। द्याट इज माई भिक्ट्री भनेर बोल्नु पर्ने। उसले ठाडै पेल्छ के, चस्मै फेर अर्कै हेर कहाँ नेगेटिभ छ भन्छ। त्यो डाइरेक्ट भयो, तर दार्शनिक ढङ्गले अरे त्यो सारा नेगेटिभिटीको भित्र लुकेको रहस्यभित्र को छ? द्याट इज नरनाथ गौतम, द्याट इज माई भिक्ट्री भनेर भनिदिएको भए कहाँ जान्थ्यो मान्छे। वाह। अनि फेरि हामी त सधैँ राम्रो भइहाल्यो, त्यो नेगेटिभ कमेन्ट गर्ने। त्यसकारण मैले उनलाई भनेको छु तपाईँले जनयुद्ध लड्नुभयो 10 वर्ष, कति मनयुद्ध लडेको छैन। त्यही भनेर तारकेश्वरको कार्यक्रममा कसैले दिइनँ त उनलाई मनोक्रान्तिको ब्रोसर दिएको छु, पढ्नु भनेर बुझिन हाल्दैछु। ओके, हामी अब अन्त्यमा छौँ होइन। इन्टरभ्यू गर्दा गर्दै कता लम्बियो। अब अन्त्यमा चाहिँ के भन्नुहुन्छ? अब अन्त्यमा छौँ होइन, जुन काम गरिराख्नु भएको छ होइन, सफल पनि भइराख्नु भएको छ, दुवैजनाले चाहिँ के भन्नुहुन्छ अन्त्यमा? जुन सहयोग गर्ने दाताहरू र जति पनि मन पराइदिनु भएको छ होइन, दर्शकबिनहरूलाई चाहिँ के भन्नुहुन्छ? हाम्रो साथी अनलाइनले आफ्नो सदस्यता सङ्ख्या 1 लाख पुर्याएर जुन किसिमको सिल्भर प्ले बटन जुन पाउनुभयो नि, यो पाउनुभएको उपलक्ष्यमा साह्रै खुसी र उत्साहित छु। किन भन्दाखेरि ठुलो उपलब्धि हो यो उहाँहरूको जीवनको लागि, पत्रकारिता यात्राको लागि, र त्यस्तो पाउने अभिलाषा हामीमा पनि अब जाग्न थालेको छ, प्रेरणा मिलेको छ। यस अर्थमा उहाँहरू महान हुनुहुन्छ, कर्मयोगी हुनुहुन्छ, म उहाँहरूलाई सलाम गर्दछु। र त्यो र हाम्रो साथी अनलाइनले सँग हाम्रो आत्मीयता र प्रेमपूर्ण सम्बन्ध झाँगिएको छ। र अब मैले अघि भने फेरि अर्को त्यहाँ कार्यक्रम हुँदैछ, नरेन्द्र सरको तर्फबाट पैसा आउँदैछ,
त्यो कार्यक्रममा सडकमा रहनुभएका आमा बुवा केटाकेटीलाई खाना खुवाउने कार्यक्रम छ। त्यो चाहिँ त्यहाँ महालक्ष्मीतान ललितपुरमा हुन्छ। त्यो टार्गेट गर्दैछु, पैसा अब आउनु आँटेको छ, अब तपाईँहरू यहाँ आइदिनु हुन र नरेन्द्र सरलाई पनि अधिक खुसी बनाइदिनु अनुरोध गर्दछु, किनभने उहाँ महान मान्छे हुनुहुन्छ। उहाँ हरेक किसिमले तपाईँहरूलाई माया गर्न उत्सुक भएर बस्नु भएको छ। यति हो, थ्याङ्क यू। सविता म्याम के भन्नुहुन्छ? आजको यस विशेष कार्यक्रम चाहिँ हाम्रो साथीअनलाइन.कमले 1 लाख सब्सक्राइब भएको होइन, युट्युबले सिल्भर के अरे प्लेट अवार्ड पाउनु भएकोमा यो कार्यक्रम उहाँले अर्गनाइज गर्नुभएको र उहाँहरूको निमन्त्रणामा हामी आज यहाँ चिफ गेस्ट भएर आएको छौँ। धेरै यो हाम्रो लागि सौभाग्य र खुसीको कुरा हो। यसै गरी अब उहाँहरू जस्तै हाम्रो के अरे सब्बा नेपाल अनि साथ इन्टरटेनमेन्ट अरे अनि ककनी अनि अप्सु च्यानल अनि अरू यता मेगाउँ च्यानल छिट्टोभन्दा छिट्टो हाम्रो गजेन्द्र सविताजीलाई यसरी चिफ गेस्ट बोलाएर तपाईँहरूकोमा 1 लाख सब्सक्राइबको एवार्ड हामीले तपाईँहरूसँग खुसियाली मनाउनु पाऊँ भन्दै हजुरहरू सम्पूर्णलाई उत्तरोत्तर शुभकामना दिँदै प्रगतिको शुभकामना। विशेष धन्यवाद।